आईतवार टीमले बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि अन्तिम चरणको अभ्यास गरेको हो। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीका कार्यवाहक प्रशिक्षक प्रदीप हुमाकाईले बंगलादेशसँगको मैत्रीपूर्ण खेलको लागि चार गोल रक्षकसहित 23 सदस्यीय टोली घोषणा गर्नुभएको थियो। एन्फा कम्प्लेक्स सातो बाटोमा आज भएको अन्तिम अभ्यासपछि संचारकर्मीहरूसँग कुरा गर्दै कार्यवाहक प्रशिक्षक हुमाकाईले अभ्यास राम्रो भइरहेको र बंगलादेश पछिल्लो समय मजबुत बन्दै गएकाले बंगलादेशलाई पराजित गरेर नेपालीहरूको महान चाड दशैंको अग्रिम शुभकामना दिने लक्ष्यमा नेपाली राष्ट्रिय फुटबल टिम रहेको बताउनुभयो। बंगलादेशको अहिले फुटबल एकदम हाई लेभलमा डेभलप भइरहेको फुटबल हो। सबै एज ग्रुपमा पनि बेटर रिजल्ट निकालेको छ, स्पेसली नेपालसँग खेल्दाखेरि झनै बेटर छ। फुटबल सँगै देशको कन्ट्री नै डेभलप भइरहेको बेलामा फुटबल डेभलप हुने स्वाभाविक प्रक्रिया पनि हो। त्यसै कारण दे आर इन बेटर साइड डेफिनेटली, बट वी आर अल्सो इन बेटर साइड एज वेल। यता खेलाडी नवयुग श्रेष्ठले भने नेपाली प्रशिक्षकले आफूलाई राष्ट्रिय टोलीमा नराखेको प्रति असन्तुष्टि जनाएका थिए। नवयुग मात्र होइन, सोही भ्रमणमा टोलीको कप्तानीको मौका पाएका मनाङ मर्स्याङ्दी क्लबका मिडफिल्डर पुसन उपरकोटी पनि हुमागाईको रोचाइमा पर्न सकेनन्। उहाँले केही खेलाडीहरू राम्रोसँग अभ्यास गर्ने र मेहनत गरेर खेल्ने भएका कारण पनि चारजना किपरहरूलाई राख्नु परेको बताउनुभयो। उहाँले हार्डवर्क टिमवर्कका कारण उनीहरूलाई हटाउने ठाउँ नरहेको जिकिर गर्नुभयो। तर चारजना गोलकिपर दे डिजर्भ टु बी नेसनल टिम, उनीहरूको हार्डवर्क, उनीहरूको क्रिएटिभिटी, उनीहरूको लेबर त्यो सल्युट गर्ने ठाउँ छ त्यहाँ। त्यो हार्डवर्कले गर्दाखेरि उनीहरूको हार्डवर्क, उनीहरूको अन्डरस्ट्यान्डिङ टिमसँगको कोचको फिलोसोफीले गर्दाखेरि उनीहरू डिजर्भ गर्यो। हामी बाध्य भयौँ कि उनीहरूको मेहनतले, उनीहरूको क्रिएटिभिटीले गर्दाखेरि हटाउने ठाउँ नै रहेन। कहिलेकाहीँ यस्तो भइदिन्छ कि टिममा कसैको मेहनत भइसकेपछि हामीले त्यसमा कम्प्रोमाइज गर्नैपर्छ, त्यो मेहनत प्लेयरलाई राख्नै पर्छ। त्यस्तै खेलाडी अनन्त तामाङले सबै खेलाडीहरू बङ्गलादेशसँग खेल्नको लागि फिट रहेको बताउनुभयो। उहाँले लामो समय खेलहरू नहुँदा सुरुमा केही कठिनाई भए पनि अहिले सहज बन्दै गएको बताउनुभयो। एकदम राम्रो भएर छ, लाइक फर्स्ट टाइममा आउँदाखेरि अलिकति खेलाडीहरू लाइक रेस्ट धेरै भएर चाहिँ आउट अफ सेप थियो, तर अहिले आज एक महिना बितिसक्दाखेरि चाहिँ खेलाडीहरू टोटल्ली फाइन छ, राम्रो सेपमा छ, होइन, सबैको फिटनेसमा एकदम इम्प्रुभ भएको छ। सो वी आर रेडी फर द गेम। अलिकति फर्स्टमा अलिकति एडप्ट हुनु गाह्रो भयो होइन, तर पछि कोचले त्यही किसिमको प्लानिङ गरेर चाहिँ ट्रेनिङ गराउनु भएको थियो। सो अहिले चाहिँ एकदम हामी राम्रो सेपमा छौँ। त्यस्तै अर्का खेलाडी विमल घरती मगरले बङ्गलादेश हालै मात्र कम्बोडियालाई जितेर बङ्गलादेशको फुटबल टिम उच्च मनोबलमा रहेका कारण बङ्गलादेशले नेपाल सामु ठुलो चुनौती दिने बताउनुभयो। अब रिसेन्टली चाहिँ बङ्गलादेशले चाहिँ कम्बोडियालाई चाहिँ एउटा भनौँ जितेर चाहिँ अलि भनौँ न उनीहरूको मोरल हाई भयो जस्तो लाग्छ। अब एउटा यो प्रिपरेसनै राम्रै भइरहेको छ र यो म्याचलाई चाहिँ भनौँ न एउटा भाइटल रूपमा चाहिँ लिइरहेको छ हामीले चाहिँ। अब कति नयाँ भाइहरू पनि आएको छ होइन, अब जति इन्टरनेसनल भनौँ न एक्सपोर्ट चाहिँ राम्रोसँग पाएको छैन, जति पनि लिगहरूमा एउटा बेस्ट दिएको छ त्यो भाइहरू आएको छ, र भनौँ न यो टुर्नामेन्ट चाहिँ हामीले चाहिँ एउटा भाइटल रूपमा लिएको छौँ, एउटा न्यू सिजन जस्तै भनौँ न स्टार्ट हुँदैछ। त्यस्तै राष्ट्रिय टिममा पहिलो पटक पर्नुभएका फरवार्ड ऋतिक खड्का राष्ट्रिय टिममा अभ्यास गर्दा पहिला धेरै गाह्रो भए पनि अहिले सहज लाग्न थालेको बताउनुहुन्छ। एकदमै खुसी लागेको छ मलाई चाहिँ, मैले यसको लागि धेरै स्ट्रगलहरू गरिरहेको थिएँ, अब यो ठाउँमा अहिले अब दाइहरूसँगै खेल्न पाउँदा एकदमै खुसी लागेको छ। एकदम टफ होइन, टफ चाहिँ टफै हुँदो रहेछ, बिस्तारै एडजस्ट हुँदा अहिले चाहिँ बेटर छ। मबाट चाहिँ त्यो म मेरो साइडबाट चाहिँ बेस्ट दिन्छु, मेरो साइडबाट कन्ट्रीको लागि आफ्नो नेसनको लागि बेस्ट दिन्छु, म स्कोर गर्ने म मेरो साइडबाट चाहिँ स्कोर गर्ने प्रयास गर्छु नेपालको लागि। नेपाल र बङ्गलादेश बीचको खेल मङ्गलबार दशरथ रङ्गशालामा हुनेछ। खेलका लागि बङ्गलादेशको राष्ट्रिय फुटबल टिम शुक्रबार नै नेपाल आइसकेको छ। दुवै टोली एकअर्कालाई हराएर विजयी बन्ने दौडमा छन्। राज्य खबरका लागि खेलकुद ब्युरोको रिपोर्ट।